हेलो एभ्रिवान, नेप्सेको 1 आवरको चार्ट हेर्ने हो भने के देखिन्छ भन्दाखेरि पर अहिलेको जोनदेखि पहिलाको कुरा एकचोटि हेरौँ है त। जब मार्केटले तलबाट माथि आएको थियो, यो रेन्जमा राम्रो तरिकाले एकुमुलेसन चलेर मार्केटले एकदम माथि गएको थियो, यो एउटा डिमान्ड जोन भयो हाम्रो। त्यसपछि फेरि मार्केटले डिमान्ड जोनमा आएर फेरि मार्केटले हल्ट भएर फेरि अर्को एउटा हाई क्लिक दिएको थियो र यो लेभलमा आएर एम प्याटर्न फर्म भएर डाउन आएको सिनेरियो थियो र फेरि डिमान्ड जोनकै करिबमा आएर फेरि मार्केटले अलिकति हल्ट भयो यो जोनमा पनि र एउटा एम प्याटर्न बनाएर फेरि डाउन ट्राउन्ड लिन थाल्यो यसले। ठिक छ, अब यस पछाडि फेरि तल आएको सिनेरियो थियो, फेरि डिमान्ड जोनलाई फेरि यसले माथिको जोन, अब हाम्रो सप्लाई जोन भयो, तल आइसकेपछि फेरि माथिको सप्लाई जोन भयो है। सप्लाई जोन पछाडि फेरि मार्केटले राम्रो फल आयो, सप्लाई जोनलाई एकचोटि टेस्ट गरेको छ, फेरि अर्कोचोटि पनि आएको सिनेरियो छ, यो लेभलमा पनि एम प्याटर्न फर्म भएर मार्केटले डाउन ट्रेन्ड देखाएको अब सिनेरियो थियो र फेरि मार्केटले के गरिरहेको छ, अब मार्केटले फेरि एकचोटि ट्राई गर्न गइरहेको सिनेरियो छ। यसरी नै मार्केटले एउटा जुन हाम्रो डायगोनल फर्ममा मार्केट गइरहेको सिनेरियो छ है। अब यो यसको काउन्टिङमा अलिकति सबैलाई क्वेरिजहरू चाहिँ छ, अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर फिफ्थ एक्सटेन्सन मारेको हो कि यो रेन्जमा, या त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर एक रेन्जमा यो लेभलदेखि नै मार्केटले फल दिने हो कि, यो लेभलमा पनि एउटा एम प्याटर्न बनाएर पो फल हुने हो कि, किन भन्दा यो त एउटा राम्रो सप्लाई जोन रहेको छ। अब दुईचोटि पुरानो हेर्दाखेरि हामीले एकचोटि दुईचोटि अब तिनचोटिमा यसले अलिकति ट्राई गरेर यो लेभलमा अलिकति खेलेर अलिकति तल आएर यो लेभलमा एकुमुलेसन एउटा स्ट्रेन्थ गेन गरेर मार्केटले यसलाई तोडेर गयो भने फेरि एउटा अर्को एक्सट्रिम बुलिसको साइन हुन सक्ने अवस्था देखिन्छ। तर एज अफ नाउ सर्ट ट्रेडको लागि कुरा गर्ने हो भने हाम्रो सर्ट ट्रेडको लागि अब यो जुन जस्तो तरिकाले मार्केटले बढिराखेको छ यसले अब हाम्रो खातामा आउनको लागि 3 दिन लाग्छ। अब आज किन भोलि पर्सि गरेर अब कुन दिन आउँछ त्यो बेलासम्म यसले कतिको सस्टेन गर्न सक्छ भनेर यो फिफ्थ वेभलाई अलिकति हाम्रो डाउटफुल हाम्रो चाहिँ अलिकति डाउटफुल सिनेरियो देखेको कारणले गर्दाखेरि चाहिँ यसको यसमा चाहिँ अलिकति रिस्क नलिने भनेर हामीले सोचेका छौँ। अलिकति डाउन आओस् एक लेभलमा, यो लेभलमा अलिकति खेलोस् मार्केटले, त्यस बेला जब यसले ब्रेकआउट दिन्छ एक्सट्रिम बुलिसकै पनि हुनसक्ने अवस्था देखिन्छ। तर जबसम्म यसले यो तोड्दैन तबसम्म हामीले त्यो हिसाबले हामीले इन्ट्री गर्नु हुँदैन, जुन चाहिँ एक्सट्रिम बुलिसको कुरा आइरहेको छ त्यो कुरा चाहिँ अहिले हामीले त्यो सोचेर चाहिँ गर्नुहुँदैन, बरु यो ट्रेन्ड ब्रेकआउट दिइसकेपछि हामीले त्यो लेभलको लागि चाहिँ अलिकति सोच्न सक्छौँ। एज अफ नाउ मार्केटले अलिकति फिफ्थ वेभ सकेर एउटा राम्रो करेक्सन पेन्डिङ देखिन्छ, यो पेन्डिङ पछाडि हामीले इन्ट्री गर्नेछौँ। यो इन्ट्री गरिसकेपछि हामीले टेन्टेटिभली यही सप्लाई जोनमा फेरि हाम्रो अर्को सप्लाई हुनेछ है त।